देख्छौँ। तर यो एउटा सुवर्ण अवसर हो। यो वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, कृषि विकास ब्याङ्कमा हामीले वर्कसप ट्राई गऱ्यौँ, त्यहाँ अपार सफलता भयो। जो जसले पास हुनुभयो उहाँले यो वर्कसपलाई नै एउटा प्रमुख श्रेय दिनुभयो। वर्कसपमा आएर चाहिँ आन्सर लेख्ने बानी विकास भयो, वर्कसपमा आएको क्वेसन दोहोरियो, वर्कसपमा चाहिँ लिएको ज्ञानबाट नै मेन एक्जाममा गल्ती गरिएन, त्यही भएर परीक्षामा पास भइयो भनेर यो खालको पृष्ठपोषण आएको हुनाले, यो खालको फिडब्याक आएको हुनाले हामी यो वर्कसप गर्नलाई उत्साहित भयौँ। र यो वर्कसप गर्न दुःख छ, हरेक सेट आन्सर, युनिक सेट आन्सर पनि, क्वेसन पनि निकाल्नुपर्छ, त्यसको मोस्ट इफेक्टिभ आन्सर पनि लेख्नुपर्ने भएको हुनाले त्यो सबै दृष्टिकोणबाट कठिन छ। यद्यपि त्यो कठिनको जोखिम हामीले मोल्न तयार भयौँ। यहाँहरूले पनि अब यसमा पार्टिसिपेट भएर यसको अधिकतम लाभ लिन सक्नुहुन्छ। केही तपाईँको क्वेसनहरू छन् भने सोध्नुहोला, अदरवाइज हामी यो आजको भेटघाट चाहिँ यही अन्त्य गर्छौँ। भविष्यमा तपाईँले अब भोलि एक्जाम छ यसको, भोलि बेलुका 8 बजे तेस्रो सेटको एक्जाम छ, त्यसको क्वेसन